वेलकम ब्याक टु माई युट्युब च्यानल। आज पनि पहिलाको जस्तै गरेर हामीले अपोइन्टमेन्ट बुक गर्न गइरहेका छौँ। म चाहिँ तपाईँहरूलाई स्टेप बाई स्टेप अस्ट्रेलियाको अपोइन्टमेन्ट कसरी बुक गर्ने, अस्ट्रेलियाको लागि मेडिकल अपोइन्टमेन्ट कसरी बुक गर्ने भन्ने विषयमा चाहिँ मैले यो भिडियो बनाउन गइरहेको छु। कृपया भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। फर्स्टमा चाहिँ हामीले कुनै पनि वेब ब्राउजरमा गएर हामीले वेब ब्राउजर खोल्छौँ। वेब ब्राउजरमा तपाईँले मजाला फायरफक्स, गुगल क्रोम, सफारी जस्ता वेब ब्राउजरहरू युज गर्न सक्नुहुन्छ। त्यसमा गएर www.norvichospital.com मा जाने। त्यसमा गइसकेपछि चाहिँ हामीलाई वेब पेज खुल्छ, होम पेज खुल्छ। होम पेज खुलिसक्यो भने राइट साइडमा चाहिँ तपाईहरूले यहाँनिर बुक एन अपोइन्टमेन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। बुक एन अपोइन्टमेन्ट अप्सनलाई क्लिक गरिसकेपछि चाहिँ अहिलेको कन्डिसनमा हाम्रो नयाँ पेज खुल्छ र त्यही पेजको साइडमा फेरि राइट साइडमा हाम्रो यहाँनिर अपोइन्टमेन्ट भन्ने अप्सन छ। अपोइन्टमेन्ट अप्सनमा गएर इमिग्रेसन मेडिकल एक्जामिनेसन अस्ट्रेलियामा जाने र इमिग्रेसन मेडिकल एक्जामिनेसन अस्ट्रेलियामा गइसकेपछि चाहिँ यहाँनिर हाम्रो मेडिकलको लागि अपोइन्टमेन्टको मेन पेज खुल्छ, जहाँनिर चाहिँ हामीले सबै इन्फर्मेसनहरू देख्न सक्छौँ। यहाँनिर चाहिँ हाम्रो अहिले तपाईँको प्लिज do not bring excessive cash, jewelry or other valuables with coming from medical examination, अनि please take care of valuable belongings by yourself। अनि हाम्रो यो चाहिँ अपोइन्टमेन्ट डेट भयो। अब कहिलेको लागि मन्डेको लागि हो भने हामीले यहाँबाट गर्न सक्छौँ। कहिले ट्युसडे चाहिएको भने यहाँ, वेडनेसडे यहाँ र थर्सडेको लागि यहाँबाट। यदि कुनै पनि अपोइन्टमेन्ट छैन भने चाहिँ हाम्रो यो यहाँनिर हाम्रो यो सिस्टमले यो तपाईँलाई जेनेरेट गरिदिन्छ र हाम्रो कुनै पनि एनी हेल्प चाहियो भने हाम्रो कल गर्न सक्नुहुन्छ। 0159700032 24/7 सर्भिसेस हो। सो यसरी बुक गर्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ यहाँनिर अब तपाईँले यो सबै पढ्नुपर्ने हुन्छ। यो सबै पढिसकेपछि तपाईँले अपोइन्टमेन्टको बेलामा के लिनुपर्ने भन्ने विषयमा पनि हाम्रो मेन्सन छ। अपोइन्टमेन्ट स्लिप चाहियो, अनि अब ह्याप आइडी चाहियो, ओरिजिनल पासपोर्ट कम्पलसरी भइहाल्यो। यदि ग्लासेसहरू लगाउनुहुन्छ भने ग्लासेसहरू, कुनै मेडिसिनहरू लिइराख्नु भएको छ भने मेडिसिनहरू, अनि हाम्रो फोटोकपिजहरू कुनै पनि पर्दैन। अनि खाली पेट बस्नुपर्छ कि पर्दैन भन्ने विषयमा चाहिँ धेरै प्रश्नहरू आउने गर्छ र सो खाली पेट चाहिँ हुनु पर्दैन, खाना खाएर आउँदा हुन्छ। फी स्ट्रक्चरको विषयमा चाहिँ हाम्रो अहिले स्टुडेन्टहरू र भिजिटरको लागि हो भने 9400 छ र यो 9400 चाहिँ स्टुडेन्ट कस्तो टाइपको स्टुडेन्टलाई हो भन्दाखेरि नन हेल्थ केयर सम्बन्धी स्टुडेन्टहरूलाई हो। र यसै गरी अरू क्याटेगोरी, भिजा क्याटेगोरी अनुसार चाहिँ प्राइस डिफर हुन जाने गर्छ। कुनैलाई एडिसनल टेस्टहरू रेकमेन्ड गरेको हुन्छ, त्यही अनुसार पैसा एड हुँदै जान्छ। अनि अब यही प्रसङ्ग अनुसार चाहिँ कुनै रिमेडिकल भन्ने कुरा आएको हुन्छ। मेडिकल गरिसकेपछि रिमेडिकल चाहिँ कस्तो कन्डिसनमा आउँछ भन्दाखेरि तपाईँहरूको कुनै पनि छातीमा दाग देखिएको खण्डमा अथवा मेडिकलमा केही खराबी देखिएको कारणले चाहिँ हजुरलाई रिमेडिकल गर भनेर मेल आउन सक्छ। त्यो खण्डमा चाहिँ हाम्रो अब कुनै मेडिकलहरू चाहिँ नर्वेकबाटै हुनसक्छ र कुनै खकाएको भन्यो भने चाहिँ आइयुएमलाई चाहिँ भ्यालिड भनेर भनेको हुन्छ। सो आइयुएममा गर्नुपर्ने हुन्छ। र अरू प्रसङ्गमा हाम्रो सबैभन्दा धेरै जिज्ञासा आउने भनेको चाहिँ हाम्रो मेल आउँछ कि आउँदैन, रिपोर्ट पाइन्छ कि पाइँदैन भन्ने विषयमा चाहिँ धेरै नै क्वेसन्सहरू आउने गर्छ। रिपोर्टहरू चाहिँ हामीले सिधै हाई कमिसनमा विथिन 3 डेजमा हजुरको यहाँबाट रिपोर्टहरू पठाइसक्नुहुन्छ र यदि फल्ट भएको कन्डिसनमा मात्र हजुरहरूलाई मेल आउने गर्दछ। थ्याङ्क यू फर वाचिङ। प्लिज लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब माई भिडियो। थ्याङ्क यू माई च्यानल टु।